हाई नमस्ते फेरि पनि स्वागत छ हजुरहरूलाई। आज चाहिँ म इचङ्गु आएको छु। आउनुहोस् है इचङ्गुको मिठो हावा खानलाई। कति टाढो सोल्टी नलडी झर्नु है। कछुवा जस्तै कल्लङ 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 झर। के छ गाउँले हो? आऊ है आऊ ओक्काला ठाउँमा मुखाङमा गर्ने नै खुड्किलो गर्ने आइज। यो ठाडो उकालो हिँडेको अनुसार हावा चाहिँ एकदम मिठो आगोले के मामा सक्यो सक्यो बलगर ठुली। Hiya, Mama. My lord. सक्यो आमा सक्यो। यो त म त डर लाग्छ। आमा पिङ खेल्ने अहिले बिरामी हुन्छ पिङ खेलाउनु। डेमोको नि टिकट हो।
म यहाँ आएर हुने खर्चको बारेमा नि भनिदिइहाल्छु है, हजुरलाई सजिलो हुन्छ। यो जुन सिसा छ नि मान्छे हिँड्दै गरेको, त्यो सिसामा बसेको चाहिँ 500 रुपियाँ। यो जुन ड्रेस छ, ड्रेस चाहिँ 300 रुपियाँदेखि माथि छानी पाइन्छ होइन। यो पिङ्क खेलेको चाहिँ 350, 400, 500, 600, 750सम्म रहेछ होइन यहाँको चाहिँ। अब यो फोटो खिचिसकेपछि चाहिँ फोटो निकाल्न ओर्न फोटो खिचेर मात्र हुँदैन, त्यसलाई धुलाउनु पऱ्यो, निकाल्नु पऱ्यो होइन। लगभग 3500-4000 खर्च हुने रहेछ यो ड्रेस लगेर फोटो उनीहरूकै क्यामेराले फोटो खिच्दाखेरि चाहिँ होइन। हाम्रै आफ्नै क्यामेरा लगेर खिच्दाखेरि त सिसामा बसेको 500 रुपियाँ अनि ड्रेसको 300देखि माथि छानी त्यति मात्र पाइयो आनन्दले होइन। एकदमै रमाइलो छ। जस एक दिनलाई एकदमै बिन्दास तरिकाले समय दिन्छ। टाढा कतै जानु पर्दैन। स्वयम्भूदेखि पारिपट्टि इचङ्गु डाँडा या सिङ्गल ट्री पनि भन्छ होइन। एकदमै रमाइलो छ। आउनुभएको छैन भने होइन, जो आउनु भएको छ उहाँलाई थाहा छँदैछ। जो आउनु भएको छैन आउनुहोला। आउन सक्नु नै हुन्न भने मेरो भिडियो हेरेर पनि आनन्द मजा लिनुहोला। मैले एकदमै जस्तोको तस्तै लगाएको छु है। आयो एकटन भन्नुहुन्छ आमाले।